लोक सेवाको तयारी गरिरहनुभएका तपाईँ आदरणीय सम्पूर्ण महानुभावमा हार्दिक नमस्कार एवं हार्दिक स्वागत छ। अनलाइन लोक सेवा क्लासको भर्चुअल क्लास अन्तर्गत आजको कक्षामा हामी तपाईहरूलाई विज्ञान तथा प्रविधि सम्बन्धी विषयमा छलफल गर्नेछौँ। शाखा अधिकृत नायब सुब्बा र खरिदार तहको सबैको लागि उपयुक्त हुने र पाठ्यक्रमले निर्धारित गरे बमोजिमका कुनै पनि सब टपिक्स नछोडिकन यहाँहरू समक्ष हामीले पूर्ण जानकारी लिएर आएका छौँ। आजको हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो लोकसेवा अनलाइन लोकसेवा क्लास युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। सुरु गरौँ आजको कक्षा। सुरुमा हामीले यहाँहरू समक्ष कसले के पत्ता लगाए भनेर राखेका छौँ। साथीहरू, आज हामी सुरुमा कुन वैज्ञानिकले के पत्ता लगाएको यसको बारेमा छलफल गर्दैछौँ। फादर अफ जियोलोजी भनेर अरिस्टोटललाई भनिन्छ। फादर अफ बोटानी थियोफ्राटसलाई भनिन्छ भने फादर अफ प्यालेन्टोलोजी लियोनार्दो दा भिन्चीलाई भनिन्छ। फादर अफ मट्युसन भनेर ह्युज डी ब्राइजलाई भनिन्छ भने फादर अफ माइक्रोबायोलोजी भनेर लुइस प्यास्टरलाई भनिन्छ। फादर अफ मोडर्न जेनेटिक्स भनेर विलियम स्टर्नलाई भनिन्छ भने फादर अफ मोडर्न इम्ब्रियोलोजी भनेर कार्ल भान वेयरलाई भनिन्छ। फादर अफ जेनेटिक्स भनेर जोन ग्रेगर मेन्डललाई भनिन्छ भने फादर अफ इम्युनोलोजी भनेर एडवर्ड जेनेरललाई भनिन्छ। फादर अफ इभोल्युसन एन्ड नेचुरल सिलेक्सन भनेर चार्ल्स डार्विनलाई भनिन्छ भने फादर अफ अटोनोमी भनेर एन्ड्रिज भेसल्सलाई भनिन्छ। फादर अफ ब्लड ग्रुप भनेर कार्ल ल्यान्डस्टिनियरलाई भनिन्छ भने फादर अफ ब्लड सर्कुलेसन भनेर विलियम हाब्रेलाई भनिन्छ। फादर अफ माइक्रोस्कोप एन्टोनोमी भनेर मार्सेलो माल्पिजीलाई भनिन्छ भने फादर अफ बोटानी भनेर थियोफ्राटसलाई भनिन्छ। फादर अफ मोडर्न अब्जर्भेसनल एस्ट्रोनोमी, फादर अफ मोडर्न फिजिक्स, फादर अफ साइन्स, फादर अफ मोड अफ साइन्स भनेर ग्यालिलियोलाई भनिन्छ। साथीहरू, ग्यालिलियोलाई चाहिँ फादर अफ मोडर्न अब्जर्भेसनल एस्ट्रोनोमी पनि भनिन्छ भने फादर अफ मोडर्न फिजिक्स, फादर अफ साइन्स, फादर अफ मोड अफ साइन्स, यी विभिन्न विधाहरूको पिता भनेर हामी ग्यालिलीलाई भनिन्छ। फादर अफ मोलिकुलर बायोलोजी भनेर लिनु कार्ड पाउलिङलाई भनिन्छ भने फादर अफ मोडर्न केमिस्ट्री एन्टोइन लरेन्ट भनेर डी लुभाइजरलाई भनिन्छ। अब हामी यहाँहरू समक्ष कुन डरलाई के भनिन्छ भनेर छलफल गर्न गइरहेका छौँ। फुलदेखि लाग्ने डरलाई अटोफोबिया भनिन्छ। किताबबाट लाग्ने डरलाई बिब्लियोफोबिया भनिन्छ भने हिउँबाट लाग्ने डरलाई काइनोफोबिया भनिन्छ। त्यसैगरी रगतबाट लाग्ने डरलाई हेमोटोफोबिया भनिन्छ भने ऐनादेखि लाग्ने डरलाई आइसोपेट्रोफोबिया भनिन्छ। माछादेखि लाग्ने डरलाई इक्थियोफोबिया भनिन्छ भने सर्पदेखि लाग्ने डरलाई ओफिडियोफोबिया भनिन्छ। खेलौनादेखि लाग्ने डरलाई पेडियोफोबिया भनिन्छ भने फुल तर्नदेखि लाग्ने डर जिफारोफोबिया हो। आगोदेखि लाग्ने डर प्यारोफोबिया हो भने एक्लै हुँदा लाग्ने डर अटोफोबिया हो। पानीदेखि लाग्ने डर हाइड्रोफोबिया हो भने विदेशीदेखि लाग्ने डर जेथोफोबिया हो। जनावरदेखि लाग्ने डर जुफोफोबिया हो भने प्रत्येक वस्तुबाट लाग्ने डर पानोफोबिया हो। अब यहाँहरू समक्ष हामी विश्वका प्रमुख वैज्ञानिकहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। यसलाई हाम्रो पाठ्यक्रमले तोकेको छ। विश्वका प्रमुख वैज्ञानिकहरूको बारेमा सामान्य जानकारी भनेको छ। यहाँहरू समक्ष हामी यही पाठ्यक्रममा आधारित रहेर छलफल गर्न गइरहेका छौँ। एक नम्बरमा हामीले आर्किमिडिजको बारेमा छलफल गर्न गइरहेका छौँ। उनको जन्म ईसापूर्व 287 ग्रिसको साइकसमा भएको थियो भने मृत्यु ईसापूर्व 212 रोममा भएको हो। सिपाहीले चलाएको गोली लागेर उनको मृत्यु भएको हो। उनले गोला, बेलना, पाराबोला आदिको क्षेत्रफल र आयतन पत्ता लगाएका थिए। त्यसैगरी पाईको मान 22.7 हुन्छ भनेर उनले पत्ता लगाएका थिए भने वैज्ञानिक लेखन विधि, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका, युद्धमा काम लाग्ने मेसिन पनि उनले पत्ता लगाएका थिए। त्यसैगरी ऐनाको माध्यमबाट आगो बाल्ने अर्थात् लेन्सको माध्यमबाट आगो बाल्ने तरिका, हाइड्रोलिकमा प्रयोग हुने उटर स्क्रू पनि उनले पत्ता लगाएका थिए। उनले गणिततर्फ पनि केही किताबहरू लेखेका छन् जसमा मेजरमेन्ट अफ सर्कल, स्फियर एन्ड सिलिन्डर, द क्वाड्रेचर अफ
पाराबोला र स्पाइरल्स रहेका छन्। उनले विभिन्न सिद्धान्तहरू पत्ता लगाएका छन्। प्रमुख सिद्धान्तमा लिभरको सिद्धान्त, सापेक्षित घनत्वको सिद्धान्त, ऊर्ध्वचापको सिद्धान्त उनका प्रमुख सिद्धान्त हुन् भने उनको आर्किमिडीज ल अफ आर्किमिडीज भनेर यदि कुनै पनि वस्तुलाई पूरा वा आंशिक डुबाउँदा विस्थापित पानी र उक्त वस्तुको तौल बराबर हुन्छ भनेर पत्ता लगाए, जसलाई ल अफ आर्किमिडीज भनिन्छ। अब यहाँहरु समक्ष हामी लियोनार्दो दा भिन्सीको बारेमा छलफल गर्न गइरहेका छौं। उनको जन्म सन् 1452 मा भएको हो भने मृत्यु 1519 मा भएको हो। इटालीको फ्लोरेन्स शहरमा उनको जन्म भएको थियो भने इटालीको फ्लोरेन्समा मृत्यु भएको थियो। विश्वमा पहिलो पटक हवाई जहाजको डिजाइन पनि उनले गरेका थिए। मोनालिसा, द लास्ट सफर, Vitruvian Man, Lady with an Ermite, The Baptism of Christ, The Adoration of Maggie, Virgin of Rocks को चित्र उनले बनाएका थिए। अब हामी यहाँहरु समक्ष ग्यालिलियोको बारेमा छलफल गर्न गइरहेका छौं। सन् 1564 मा जन्म भई 1642 मा सिसिलीमा मृत्यु भएको थियो। उनी इटालीमा जन्मेका थिए 1564 मा भने इटालीको सिसिलीमा 1642 मा मृत्यु भएको थियो। उनलाई भौतिक शास्त्रका पिता पनि भनिन्छ। फादर अफ मोडर्न फिजिक्स, फादर अफ मोडर्न अब्जर्भेसनल एस्ट्रोनोमी, फादर अफ मोडर्न साइन्स पनि भनिन्छ। उनले टेलिस्कोपको माध्यमबाट बृहस्पतिको अध्ययन गरेका थिए। बृहस्पतिका 4 वटा उपग्रह लो, युरोपा, ग्यानिमिड र क्यालिस्ट्रोको खोज गरेका थिए, जसलाई ग्यालिस्टियन स्याटेलाइट पनि भनिन्छ। द स्टेरी मैसेंजर डायलॉग कंसर्निंग द प्रिंसिपल सिस्टम अफ द वर्ल्ड, डायलॉग कंसर्निंग टू न्यू साइन्सेस 1968 मा उनले प्रतिपादन गरेका थिए। अर्थात यी सिद्धान्त पुस्तकहरू उनले लेखेका थिए। द स्टेरी मैसेंजर डायलॉग कंसर्निंग द प्रिंसिपल सिस्टम अफ द वर्ल्ड, डायलॉग कंसर्निंग टू न्यू साइन्सेस 1968 मा उनले प्रतिपादन गरेका थिए भने उनको सिद्धान्तलाई आधार बनाएर सन् 1688 मा पेन्डुलम घडीको आविष्कार गरिएको पाइन्छ। उनले हाइड्रोइलेक्ट्रिक तराजुको आविष्कार गरेका थिए भने गुरुत्व प्रवेग स्मल जी को मान पत्ता लगाएका थिए, जुन 9.8 मिटर पर सेकेन्ड हुन्छ। कुनै पनि वस्तुलाई 0 र 90 डिग्रीको बीचमा प्रक्षेपित गरियो भने उक्त प्रक्षेपित वस्तुको मार्ग पाराबोलिक इलिप्टिक हुन्छ भनेर उनले पत्ता लगाएका थिए। पाराबोलिक हुन्छ भनेर पत्ता लगाएका थिए। सन् 1609 मा एस्ट्रोनोमिकल टेलिस्कोपको निर्माण गरेका थिए भने चन्द्रमामा पहाड, खोज, उपत्यका रहेको तथ्य पनि फेला पारेका थिए। आकाशगंगाको निर्माण धेरै तारा मिलेर बनेको हुन्छ भन्ने कुरा उनले पत्ता लगाएका थिए भने सन् 1610 मा शनिलाई अण्डाकार रिङले घेरेको छ भनी पत्ता लगाएका थिए। जुन शनि ग्रहको वरिपरि एउटा रिङ छ, जुन अण्डाकार रिङ छ, त्यो रिङले घेरेको छ भनेर पत्ता लगाउने पहिलो व्यक्ति पनि ग्यालिलियो ग्यालिली हुन्। पानीको सतह बढाउने यन्त्र, तापमापक यन्त्र थर्मोमिटरको आविष्कार पनि ग्यालिलियोले गरेका हुन्। ज्यामितीय कम्पासको आविष्कार पनि ग्यालिलियोले गरेका हुन् भने पृथ्वी घुम्छ भनी पत्ता लगाएका कारण उनलाई जेल हालिएको थियो। उनी 1637 मा अन्धा बनेका थिए भने सूर्य ब्रह्माण्डको केन्द्रबिन्दु हो। पृथ्वी लगायत अन्य सबै ग्रहहरू सूर्यको वरिपरि घुम्छन् भनी उनले पत्ता लगाएका थिए। साथीहरू, अब हामी यहाँहरु समक्ष जोन डाल्टनको बारेमा छलफल गर्न गइरहेका छौं। जोन डाल्टनको जन्म सन् 1776 मा भएको थियो भने मृत्यु 1867 मा भएको थियो। उनले आणविक सिद्धान्त, अपूर्ण चापको सिद्धान्तको प्रतिपादन गरेका थिए। उनको भनाइ थियो, माई हेड इज टु फल अफ ट्रायंगल, केमिकल प्रोपोर्सन एन्ड इलेक्ट्रिकल एक्सपेरिमेन्ट टु थिंक मच अफ म्यारिएज। उनले त्यसो भनेका थिए। त्यसैगरी उनले द टोटल प्रेसर अफ मिक्सचर अफ ग्यास इज इक्वल टु द सम अफ द पार्शियल प्रेसर अफ द इन्डिभिजुअल ग्यासेस इन द मिक्सचर भनेर पनि पत्ता लगाएका थिए भने एटोमिक थ्योरी, ल अफ मल्टिपल प्रोपोर्सन, डाल्टन ल अफ पार्शियल प्रेसर र पान्टलिजम पनि पत्ता लगाएका थिए। कलर ब्लाइन्डलेस मिक्सचर पनि भनिन्छ पान्टलिजमलाई।
अब हामी यहाँ समक्ष माइकल फ्याराडेको बारेमा छलफल गर्न गएका छौं। माइकल फ्याराडेको जन्म सन् 1791 मा भएको थियो भने मृत्यु 1867 मा ब्रिटेनमा भएको थियो। पुस्तक पसल र स्टेशनरीमा 13 वर्षदेखि काम गरेका माइकल फ्याराडे भोल्टा सेलको आविष्कारक अर्थात् जुन मोटरमा प्रयोग हुन्छ भोल्टा सेल त्यसको प्रतिपादन एवं आविष्कार गर्ने काम चाहिँ माइकल फ्याराडेले गरेका हुन्। उनले जेनेरेटरको आविष्कार पनि गरे भने जेम्स इथार्डसँग मिलेर स्टिलको गुणस्तर सुधार गर्न पनि सफल भएका थिए। विद्युत मोटरको आविष्कार 1830 मा गरे भने बेन्जामिनको आविष्कार पनि उनले गरेका हुन्। त्यसैगरी चिम्नीको आविष्कार, चुम्बक प्रकाश असर, फोटो इलेक्ट्रिक इफेक्ट को बारेमा पनि उनले आविष्कार गरेका हुन्। फोटो इफेक्ट जुन आविष्कार भनेको माइकल फ्याराडेकै हो। विद्युत विच्छेदन सिद्धान्त प्रतिपादन गर्यो भने क्लोरिनको आविष्कार पनि उनले गरेका हुन्। डाइम्याग्नेटिक र पाराम्याग्नेटिक वस्तुको आविष्कार पनि उनले गरेका थिइन्। Nothing is wonderful to the true of it we consist with the law of nature भनेर उनले भनेका छन्। कुनै पनि रासायनिक घोलबाट विद्युत प्रवाहित हुँदा त्यसबाट धनात्मक र ऋणात्मक चार्ज युक्त कणहरू विच्छेदित हुन्छ। यसरी विच्छेदित वा विस्थापित पिण्ड विद्युतको चार्जसँगैको भाइलेन्ट वेटसँग समानुपाती हुन्छ भनेर पत्ता लगाएका थिए। त्यसैले उनलाई प्रिन्स अफ एक्सपेरिमेन्ट अर्थात् र फादर अफ इलेक्ट्रिसिटी पनि भनिन्छ। अब हामी यहाँ समक्ष सर आइजक न्युटनको बारेमा छलफल गर्न गइरहेका छौं। बेलायतको किन्सुसिर शहरमा जन्म भएको थियो भने उनको मृत्यु लन्डनमा भएको थियो। उनले प्रिन्सिपिया सन् 1687 मा प्रकाशित गरेका थिए भने अप्टिक्स सन् 1704 मा प्रकाशित गरेका थिए। त्यसैगरी जियोग्राफिया जेनेरेटिक्स द क्रोनोलोजी अफ एन्शियन्ट किङडम नामक लेख पनि एवं पुस्तक पनि उनले प्रकाशित गरेका थिए। त्यसैगरी उनले द सिस्टम अफ वर्ल्ड पनि लेखेका थिए। सन् 1689 देखि 1690 तथा 1701 देखि 1702 सम्म क्याम्ब्रिज विश्वविद्यालयको तर्फबाट संसदमा प्रतिनिधित्व गरेका थिए। उनले ल अफ ग्राभिटेसन अर्थात् गुरुत्वाकर्षणको नियम पनि पत्ता लगाएका थिए। सूर्यको किरणमा 7 रङले मिलेर बनेको हुन्छ भन्ने कुरा पत्ता लगाएका थिए। जुन सूर्यको किरणमा रासु पह नीलो भई रातो सुन्तला पहेँलो हरियो नील र बैजनी रङ जुन 7 रङ मिलेर बनेको हुन्छ त्यो कुरो पनि सर आइजक न्युटनले पत्ता लगाएका थिए। सन् 1966 मा फिक्सन प्रविधिको विकास गरेका थिए। पछि यसैलाई क्याल्कुलस भन्न थालियो। आधुनिक भौतिक विज्ञानका जन्मदाता भनेर सर आइजक न्युटनलाई भनिन्छ भने उनी जन्मिनुभन्दा 3 महिना अघि नै बाबुको मृत्यु भएकाले बाबुकै नामसँग सम्बन्धित नाम राखिएको। उनले चाल सम्बन्धी 3 वटा नियम प्रतिपादन गरेका छन्। पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम। अब यहाँहरु समक्ष हामी चार्ल्स डार्विनको बारेमा छलफल गर्न गइरहेका छौं। सन् 1809 मा जन्म भएको थियो भने 1882 मा उनको मृत्यु भएको थियो बेलायतमा। जीव विकासका लागि 1831 देखि 1836 सम्म एचएमएस बिगल नामक जहाजबाट यात्रा गरेका थिए। उनको अध्ययनको मुख्य थलो भनेको ग्यालापागोस थियो। वैज्ञानिक अल्फ्रेड रसेलसँग मिलेर सन् 1858 मा आफ्नो धारणाको सार प्रकाशित गरेका थिए। सन् 1859 मा द ओरिजिन अफ स्पाइसिस बाइ मिन्स अफ नेचुरल सिलेक्सन्स नामक कृति उनले प्रकाशित गरेका थिए भने 1868 मा द भेरिफिकेसन अफ एनिमल्स एन्ड प्लान्ट्स अन्डर डेमोन्स्ट्रेसन भन्ने कृति प्रकाशित गरेका थिए। उनले द डिसेन्ट अफ म्यान जुन 1877 मा प्रकाशित भयो त्यस पुस्तकमा चाहिँ मानिसको पुर्खाबादर भएको कुरा उल्लेख गरेका छन्। उनले विकासवादी सिद्धान्त 1859 मा प्राकृतिक छनौटको सिद्धान्त, उत्परिवर्तनको सिद्धान्त, क्रम विकासको सिद्धान्त प्रतिपादन गरेका थिए। त्यसैले उनलाई क्रम विकासका पिता पनि भनिन्छ। 8 वर्षको उमेर हुँदा आमाको मृत्यु भएकाले बहिनीबाट स्याहार सुसार गरिएको थियो। अ म्यान हु डियर्स टु वेस्ट एन आवर अफ लाइफ हेज नट डिस्कभर्ड द भ्यालु अफ लाइफ भनेर उनले भनेका छन्। अब यहाँहरु समक्ष हामी लुई पास्चरको बारेमा छलफल गर्न गइरहेका छौं। उनको जन्म सन् 1822 मा
भएको थियो भने 1895 मा मृत्यु फ्रान्सको जुरमा भएको थियो। उनी फ्रान्समा जन्मेका थिए भने फ्रान्समा मृत्यु भएको थियो। प्रारम्भिक शिक्षा वेज कलेजबाट प्राप्त गरेका थिए भने उनका 5 सन्तान मध्ये 3 सन्तान सरुवा रोगको कारणले निधन भएको थियो। फ्रान्सको पेरिस र भियतनामको होचिमिन सहरमा पास्चर इन्स्टिच्युट रहेको छ। रेशमी किराको रोग नियन्त्रण, ठेउला, हैजा, रेबिज, गाईबस्तुको प्लियोजोड रोगको उपचार पनि उनले गरेका थिए। साथीहरू, यहाँले सम्झिनु पर्ने भनेको रेशमी किराको नियन्त्रण, ठेउला, हैजा, त्यसैगरी रेबिज अनि गाईबस्तुको प्लियोजोड नामको रोगको उपचार पनि लुई पास्चर गर्न सफल भएका थिए। फर्मेन्टेसन प्रक्रियाको विकास पनि उनले गरेका थिए। फर्मेन्टेसन प्रक्रिया भनेले अक्सिजन बिनाको श्वास प्रश्वासको रूप हो। अक्सिजन बिनाको श्वास प्रश्वासको रूप हो। यो इस्ट जस्ता सूक्ष्म जीवाणुमा हुन्छ भनेर उनले पत्ता लगाएका थिए भने उनले पास्चराइजेसन पद्धतिको आविष्कार पनि गरेका थिए। क्राइसेलोग्राफी अर्थात् युनिट कोष अनुसार क्रिस्टलको वर्गीकरण गर्ने कार्यलाई क्राइसेलोग्राफी भनिन्छ र स्टेरोकेमिस्ट्री 3 आयामिक एटमको व्यवस्थापन गर्ने कार्य पनि पत्ता लगाएका थिए। फादर अफ माइक्रोबायोलोजी भनेर उनलाई भनिन्छ भने सन् 1861 मा भिक्टोरिया उनलाई प्रदान गरिएको थियो। अब हामी यहाँहरु समक्ष थोमस अल्वा एडिसनको बारेमा छलफल गर्न गइरहेका छौं। जन्म 11 फेब्रुअरी 1847 मा भएको थियो भने मृत्यु 18 अक्टोबर 1931 अमेरिकामा भएको थियो। बाल्यकालको नाम अल थियो भने 1093 भन्दा बढी आविष्कारहरू उनले गरेका छन्। अल्वाले 10 वर्षको उमेरमा आफ्नै घरमा प्रयोगशाला चलाउन रेलको डिब्बामा नै पत्रिका बेच्ने गरेका थिए। थोमस अल्वा एडिसनले 10 वर्षमै आफ्नो घरमा प्रयोगशाला चलाउनका निमित्त रेलको डिब्बामा पत्रिका बेच्ने काम गरे। सन् 1861 मा ग्रान्ड ट्रङ्क हेराल्ड नामक पत्रिकामा रेलमै छापेर बेचिएको विश्वको पहिलो पत्रिका हो। उनले बोकेको रासायनिक पदार्थको कारण रेलमा आगो लागि भएको र परिचालकले एक झपट हान्दा कानको जाली फुटी बाहिर बनेका थिए। पहिलो आविष्कार युनिभर्सल स्टक ट्रेङ्कर हो जुन 1868 मा 22 वर्षको उमेरको हुँदा बनाएका थिए। सन् 1868 मा एकैचोटी 2 जनाले पढ्न मिल्ने टेलिग्रामको विकास गरेका थिए। जुन 2 जनाले एकैचोटी समाचार पढ्न मिल्ने टेलिग्रामको निर्माण 1868 मा गरेका थिए भने 1869 मा मतगणना यन्त्रको आविष्कार गरेका थिए। 1877 मा ग्रामोफोनको विकास गरेका थिए भने 1879 मा चलचित्र क्यामेरा र प्रोजेक्टरको आविष्कार गरेका थिए। अलेक्जेन्डर ग्राहम बेलले बनाएको फोनलाई सुधार गरेर टेलिफोनको प्रयोग मार्फत पहिलो शब्द हेल्लो प्रयोग गरेका थिए। साथीहरु, अहिले पनि हामी फोनमा सुरुमा हेल्लो भन्छौं। त्यो हेल्लो शब्द पहिलो पाली प्रयोग चाहिँ थोमस अल्वा एडिसनले गरेका थिए। सन् 1880 मा विद्युतीय रेलमार्गको सञ्चालन गरेका थिए भने ग्रामोफोन, फोनोग्राफ, स्टोरेज ब्याट्री, सिनेमेट्रोमेट्रो इलेक्ट्रिकल भोटिङ मेसिन उनले पत्ता लगाएका थिए। सिनेमेट्रोग्राफी, इलेक्ट्रिकल भोटिङ मेसिन उनले पत्ता लगाएका सामानहरू हुन्। यो कहिलेकाहीँ हामीलाई अब्जेक्टिभमा धेरैचोटि सोधेको प्रश्न पनि हो। ग्रामोफोन, फोनोग्राफ, स्टोरेज ब्याट्री र सिनेमेट्रोग्राफी त्यसैगरी इलेक्ट्रिकल भोटिङ मेसिन उनले पत्ता लगाएका हुन्। मेन्लो पार्कमा प्रयोगशाला स्थापना भएको छ जसलाई विजार्ड्स अफ मानको पार्क पनि भनिन्छ। उनको मृत्युमा शोक मनाउनको निमित्त सन् 1931 अक्टोबर 21 मा अमेरिका र क्यानाडामा 1 मिनेट ब्ल्याकआउट गरिएको थियो। वैज्ञानिकका पनि वैज्ञानिक भनेर थोमस अल्वा एडिसनलाई भनिन्छ भने उनलाई बहिरा वैज्ञानिक पनि भनिन्छ। 7 वर्षमा विद्यालयमा भर्ना भएका, 3 वर्षमा रुस्टिकेट भएका, आफ्नै नाम भुल्ने वैज्ञानिक भनेर पनि उनलाई भनिन्छ। अब यहाँहरु समक्ष हामी म्याडम क्युरीको बारेमा छलफल गर्न गइरहेका छौं। पोल्यान्डको वर्सामा जन्म भएको थियो सन् 1867 नोभेम्बर 7 मा भने मृत्यु 1934 जुलाईमा फ्रान्समा भएको थियो। उनको कार्यक्षेत्र भने फ्रान्स रहेको थियो। आफ्ना पति पियरे क्युरीसँग मिले रेडियोधर्मिता अर्थात् रेडियो एक्टिभ तत्त्वको आविष्कार गरेकी थिइन्।
सन् 1903 मा हन्नोरी बकुरेलका साथमा भौतिक शास्त्रको नोबेल पुरस्कार प्राप्त गरेकी थिइन्। त्यसैगरी सन् 1911 मा रसायन शास्त्रतर्फको नोबेल पुरस्कार रेडियम र पोलोनियमको आविष्कार बापत उनलाई नोबेल पुरस्कार प्रदान गरिएको थियो। प्रमुख अनुसन्धानमा रेडियो एक्टिभिटी, पोलोनियम र रेडियम हुन्। मारिया ओलोदोस्का यिनको बाल्यकालको नाम थियो। उनको बाल्यकालको नाम चाहिँ मारिया ओलोदोस्का उनको बाल्यकालको नाम थियो। जेठी छोरी इरिन र जुवा फ्रेडरिक जलियरले सन् 1935 मा रसायन शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए भने 1895 मा उनीहरूको विवाह भएको थियो। क्युरी परिवारका 4 जना, आफै 2 पटक, पति 1 पटक, छोरी र ज्वाइँ 1 पटक गरेर 5 पटकसम्म नोबेल पुरस्कार पाई विश्वमा सबैभन्दा बढी नोबेल पुरस्कार पाउने परिवारको रूपमा उनको परिवारलाई लिइन्छ भने उनका पतिको निधन भनेको अर्थात् मृत्यु भनेको दुर्घटनामा परे, सडक दुर्घटनामा परेर उनको निधन सन् 1906 मा भएको थियो। सन् 1943 मा मृत्यु पश्चात नोबेल पुरस्कार पाउने व्यक्ति पनि म्याडम क्युरी हुन्। उनले 15, 16 र 19 वटा डिग्री हासिल गरेकी थिइन्। अब हामी यहाँहरु समक्ष गुल्मोनी मार्कोनीको बारेमा छलफल गर्न गइरहेका छौं। गुल्मोनी मार्कोनीको जन्म सन् 1874 मा भएको थियो भने मृत्यु 1937 मा इटालीमा भएको थियो। बाल्यकालको नाम विल्ली रहेको थियो। उनको नाम चाहिँ विल्ली रहेको थियो। बाल्यकालमा उनलाई विल्ली भनिन्थ्यो। सन् 1994 डिसेम्बरमा तारबिनाको 30 फिट पर घण्टी बजाउन सफल भएका थिए भने 1896 देखि 1897 मा इङ्ल्यान्डमा आफूले बनाएको उपकरणको उनले सफल प्रदर्शन गरेका थिए। उनले मार्कोनी वायरलेस टेलिग्राम कम्पनी लिमिटेडको सुरुवात गरेका थिए। मार्कोनी वायरलेस टेलिग्राम कम्पनी लिमिटेडको सुरुवात गरेका थिए भने सन् 1879 मा 31 माइल टाढासम्मको रेडियो सन्देश पठाउन सफल भएका थिए। त्यसैगरी उनले 12 डिसेम्बर सन् 1901 मा अंग्रेजी एस कोड प्रयोग गरी महासागर वार सन्देश पठाउन सफल भएका थिए। सन् 1909 मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका जर्मनका वैज्ञानिक फर्डिनान्ड ब्रामिनसँग मिलेर उनले यो पुरस्कार प्राप्त गरेका थिए। फर्डिनान्ड ब्रामिन र गुल्मोनी मार्कोनीले 1909 मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए। त्यसैगरी सन् 1999 मा अमेरिकी सेनासँग मिलेर मार्कोनी इन्टरनेशनल मेरी कम्युनिकेटिभ कम्पनी लिमिटेडको स्थापना र सञ्चालन गरेका थिए भने सन् 1902 मा चुम्बकीय डिक्टेटर बनाएर 1905 मा होरिजन्टल डिक्टेसन एरियल बनाउन सफल भएका थिए। त्यसैगरी 1916 मा इङ्ल्यान्डदेखि अस्ट्रियासम्म सन्देश पठाउन सफल भएका थिए। छोटो तरङ्गको प्रयोग गरेर भने बेतारद्वारा समाचार सम्प्रेषण गर्ने प्रथम व्यक्ति अर्थात् प्रसारण गर्ने प्रथम व्यक्ति चाहिँ गुल्मोनी मार्कोनी हुन्। आकाशवाणी कम्प्युटर उनकै देन हो। उनले सर्वोच्च सैनिक पदक ग्रान्ड क्रस अफ द अर्डर र नाइट ग्रान्ड क्रस अफ रोयल भिक्टोरियन क्रस पदक विजेता पनि उनी हुन्। अब यहाँहरु समक्ष अल्बर्ट आइन्स्टाइनको बारेमा छलफल गर्न गइरहेका छौं। सन् 1879 मा उनको जन्म भएको थियो भने 1955 मा मृत्यु भएको थियो। उनको जन्म चाहिँ जर्मनमा भयो भने मृत्यु चाहिँ अमेरिकामा भएको थियो। सन् 1905 मा सापेक्षवादको द थ्योरी अफ रिलेटिभिटी सिद्धान्त प्रतिपादन गरेका थिए। 1907 मा तापको ठोस पदार्थको विशिष्ट उष्माहरूको अत्यन्त महत्त्वपूर्ण अध्ययन गरेका थिए। उनले 1907 मा तापको ठोस पदार्थको विशिष्ट उष्माहरूको बारेमा अत्यन्त महत्त्वपूर्ण अध्ययन गरेका थिए भने 1921 मा फोटो इलेक्ट्रिक इफेक्टको बारेमा महत्त्वपूर्ण व्याख्या गरे बापत भौतिक शास्त्रको नोबेल पुरस्कारद्वारा सम्मानित भएका थिए। सन् 1925 मा कोप्ली मेडल पाएका थिए भने 1929 मा म्याक्स प्लाङ्क अवार्ड र टाइम पत्रिकाको शताब्दी पुरुष
घोषणा उनलाई प्राप्त गर्न सफल भएका थिए। उनी टाइम पत्रिकाले घोषणा गर्ने शताब्दी पुरुष बाट सम्मानित पनि भएका थिए। उनका कृतिहरूमा जेनरल एन्ड स्पेसियल रिलेटिभिटी, फोटो इलेक्ट्रिक इफेक्ट, मास इनर्जी इक्विनियन्स, क्वान्टिफिकेसन अफ ब्लोइङ मोसन, आइन्स्टाइन फिल्ड इक्वेसन, बेसिक आइन्स्टाइन स्ट्याटिस्टिक्स, युनिफिल्ड फिल्ड थ्योरी पत्ता लगाएका थिए। अब फादर अफ साइन्स भनेर पनि उनलाई भनिन्छ भने अनुसन्धानको सुरुवात बुबाले किनिदिएको दिशासूचक यन्त्र थियो उनको, उनलाई फादर अफ साइन्स भनिन्छ। त्यसैगरी अनुसन्धानको सुरुवात भनेको बुबाले किनिदिएको दिशासूचक यन्त्र थियो। परमाणु नाप्ने आयाममा उनले विद्यावारिधि प्राप्त गरेका थिए। सन् 1933 मा जर्मनको नागरिकता त्यागी इजरायलको नागरिकता लिएका थिए भने 1955 अप्रिल 18 प्रिन्टस अस्पतालमा मृत्यु भएको थियो। उनको मस्तिष्क त्यही सुरक्षित राखिएको छ। उनले जेनरल थ्योरी अफ रिलेटिभिटी 1915 मा प्रकाशित गरेका थिए भने E बराबर mc स्क्वायर सूत्रको प्रतिपादन गरेका थिए। त्यसैगरी अन्तरिक्ष र गुरुत्वाकर्षणको सिद्धान्त पनि उनले पत्ता लगाएका थिए। यहाँहरु समक्ष अटो हानको बारेमा छलफल गर्न गइरहेका छौं। सन् 1879 मा फ्रान्कफर्टमा जन्म भएको थियो भने सन् 1968 मा गुटेन्जेनमा उनको मृत्यु भएको थियो। उनले रेडियो एक्टिभिटी र रेडियो केमिस्ट्रीमा महत्त्वपूर्ण योगदान दिएका छन्। फादर अफ न्युक्लियर केमिस्ट्री, फाउन्डर अफ एटोमिक अक्षय पनि भनिन्छ। उनले सन् 1944 मा केमिस्ट्री तर्फको नोबेल पुरस्कार पाएका थिए भने उनलाई वरिष्ठ गणितज्ञ एवं नक्षत्रविद भनेर चिनिन्छ। यहाँहरु समक्ष अब हामी स्टेफन विलियम हकिङ्सको बारेमा छलफल गर्न गइरहेका छौं। उनको जन्म 1942 जनवरी 8 मा अक्सफोर्ड इङ्ग्ल्यान्डमा भएको थियो भने उनलाई उनका शोध गुरु थेसिसका गुरु भनेर डेनिस सिएनालाई चिनिन्छ। दर्जनौं विख्यात भौतिक शास्त्रका शोध गुरु हुन् स्टेफन विलियम हकिन्स। उनले विशेष गरिकन ALS रोगद्वारा पीडित वैज्ञानिक थिए। उनले न्युटन अल्बर्ट पछाडिका विशिष्ट विद्वानका रूपमा आफ्नो स्थान प्राप्त गरेका छन्। उनलाई न्युटन र अल्बर्ट पछाडिका विशिष्ट विद्वान भनेर भनिन्छ। 21 वर्षमा लौगेरिन्स ALS रोगको लक्षण देखा परेकाले 1970 देखि व्हीलचेयरमा खुम्चन बाध्य भएका थिए। उनले अ ब्रिफ हिस्ट्री अफ टाइम 1988 मा प्रतिपादन गरेका थिए भने ब्ल्याक होल एन्ड बेबी युनिभर्स एन्ड अदर्स एसेज 1994 मा प्रकाशित गरेका थिए। द युनिभर्स इज नेटसेल्स 2001 मा उनले प्रकाशित गरेका थिए। अन द सोल्जर अफ प्लान्ट द ग्रेट वर्क अफ फिजिक्स एन्ड एस्ट्रोनोमी 2002 मा प्रकाशित गरेका थिए। त्यसैगरी गड क्रिएटेड द इन्टिजर द म्याथमेटिक्स ब्रेक थ्रु द्याट चेन्ज्ड हिस्ट्री 2005 मा प्रकाशित गरेका थिए। द ग्रान्ड डिजाइन 2010 मा प्रकाशित गरेका थिए भने छोरी लुसीसँग संयुक्त बाल कथाहरू उनले लेखेका थिए। जर्ज सिक्रेट की टु द युनिभर्स 2007, जर्ज कस्मिक ट्रेजर हन्ट 2009 उनका कृतिहरू हुन् जुन छोरी लुसीसँग मिलेर लेखेका हुन्। अब यहाँहरु समक्ष स्टेफन हकिङ्सका चलचित्रको बारेमा छलफल गर्न गइरहेका छौं। द ब्रिफ स्टोरी अफ युनिभर्स 1991, स्टेफन हकिङ्स युनिभर्स 1997, होरिजन द हकिङ्स प्याराडक्स 2005, मास्टर्स अफ साइन्स फिक्सन 2007, स्टेफन हकिङ्स मास्टर अफ युनिभर्स 2008 हो भने इन्टु द युनिभर्स विथ स्टेफन हकिङ्स 2010 उनका प्रमुख चलचित्र हुन्। अब यहाँहरु समक्ष हामी अन्य वैज्ञानिकहरूको बारेमा छलफल गर्न गइरहेका छौं।
कर्नाड महर्षि नेपालको पाल्पामा जन्म भएको 2औं शताब्दीमा। हिन्दू जगतमा आणविक विज्ञानका विद्वान भनेर कर्नाड महर्षिलाई भनिन्छ। परमाणुबाट समयको मापन गर्न सकिन्छ भन्ने सिद्धान्त उनले पत्ता लगाएका थिए। त्यसैगरी ज्यामितिका पिता भनेर युक्लिडलाई भनिन्छ। हाइड्रोजन प्रज्वलनशील ग्यास हो भनी पत्ता लगाउने व्यक्ति हेनरी क्याभेन्डस हुन् भने उष्मा ऊर्जा संरक्षण, रासायनिक विद्युत तथा यान्त्रिक ऊर्जाहरूको उष्मामा परिवर्तनको नियम जेम्स प्रेस्कट जुलले पत्ता लगाएका थिए। अब यहाँहरूले के सम्झनु भने ऊर्जासँग सम्बन्धित जस्तो उष्मा ऊर्जा संरक्षण, रासायनिक विद्युत तथा यान्त्रिक पंक्ति ऊर्जाहरूको उष्मामा परिवर्तनको नियम कसले पत्ता लगाएका भन्दा जेम्स प्रेस्कटले पत्ता लगाएका हुन्। जेम्स प्रेस्कट जुल। सर हाफ्रे डेवीले इलेक्ट्रोलाइसिस सोडियम, पोटासियम, बोरोन, बेरियम, क्याल्सियम, म्याग्नेसियम, क्लोरिन, आयोडिन, बर्जियर्सको खोजी गरेका थिए। सर हाफ्रे डेवीले इलेक्ट्रोलाइसिस सोडियम, पोटासियम, बोरोन, बेरियम, क्याल्सियम, म्याग्नेसियम, क्लोरिन, आयोडिन, बर्जियर्सको खोजी गरेका थिए भने 1815 मा डेभिड सेफ्टी ल्याम्पको उनले निर्माण गरेका थिए। अक्सफोर्ड बर्न हार्ट नोबेल 1833 मा चाहिँ देखि 1896 मा डाइनामाइटको आविष्कार गर्ने व्यक्ति हुन्। अल्फ्रेड बर्न हार्ट नोबेल चाहिँ उनको जन्म 1833 मा भएको थियो भने मृत्यु 1896 मा भएको थियो। उनले डाइनामाइटको आविष्कार गरेका थिए भने डाइनामाइट आविष्कार र बिक्री वितरण गरेर अथाह सम्पत्ति कमाएका थिए। उनको मृत्यु पश्चात उनको कोषमा रहेको 10 लाख पाउन्ड स्टर्लिङ को फन्ड बनाई त्यसको ब्याजबाट 1901 देखि 5 विधामा र 1969 देखि अर्थशास्त्र समेत गरी 6 विधामा नोबेल पुरस्कारको वितरण गरिन्छ। प्रति लाख 2 लाख भन्दा बढी राशिको पुरस्कार वितरण गरिन्छ। हेनरी बकुरेल जसले गामा किरण र रेडियो एक्टिभिटी पत्ता लगाएका थिए। गामा किरण र रेडियो एक्टिभिटी पत्ता लगाउने हेनरी बकुरेल हुन्। म्याडम क्युरीका पीएचडी गाइड पनि हेनरी बकुरेल हुन् भने 1903 मा म्याडम क्युरी र पियरी क्युरीसँग मिली नोबेल पुरस्कार प्राप्त गरेका थिए। त्यसैगरी अन्य वैज्ञानिकहरू अन्तर्गत धन्वन्तरी आयुर्वेदका पिता भनिन्छ भने बेन्जामिन फ्र्याङ्कलिनलाई विद्युत धारा, लाइटिङ रड, बाइनोफोलस, फ्र्याङ्कलिन स्टोभ, लाइटिङ कन्डक्टरहरू पत्ता लगाएका थिए बेन्जामिन फ्र्याङ्कलिनले पत्ता लगाएका चिजहरू यी कहिलेकाहीँ सोध्न सक्छ। विद्युत धारा, लाइटिङ रड, बाइफोमलस, फ्र्याङ्कलिन स्टोभ, लाइटिङ कन्डक्टर हुन्। अलेक्जेन्डर फ्लेमिङ पेन्सिलिनको आविष्कार गर्ने व्यक्ति भनेको अलेक्जेन्डर फ्लेमिङ हुन्। 20औं शताब्दीमा 100 जना व्यक्तिमध्ये उनी एकजना हुन्। सिगमन्ड फ्राइड स्टडिज अफ हिस्टेरिया, इन्टरप्रिटेसन अफ ड्रिम्स, साइकोप्याथोलोजी अफ एभ्रिडे लाइफ, 3 एक्सचेन्ज अफ थ्योरी अफ सेक्सुअलिटी उनले 1905 मा प्रकाशित गरेका थिए भने बियोन्ड द प्लेजर प्रिन्सिपल, अनकन्सियस माइन्ड, साइकोसेक्सुअल डेभलपमेन्ट, लिबिडो एन्ड डेथ डाइभ, फ्राइड एन्ड रिलिजन, टोमेट एन्ड टाबु, अन नार्सिसिजम, इन्ट्रोडक्सन अफ साइको एनालाइसिस उनका कृतिहरू हुन्। सिगमन्ड फ्राइडका कृतिहरू चाहिँ धेरै छन्। यहाँहरूले यो आउँदो पर्ने हुन्छ। स्टडिज अफ हिस्टोरिया, इन्टरप्रिटेसन अफ ड्रिम्स, साइकोप्याथोलोजी अफ एभ्रिडे लाइफ, 3 एक्सचेन्ज अफ थ्योरी अफ सेक्सुअलिटिज 1905, बियोन्ड द प्लेजर प्रिन्सिपल, अनकन्सियस माइन्ड, साइकोसेक्सुअल डेभलपमेन्ट, लिबिडो एन्ड डेथ डाइभ, फ्राइड एन्ड रिलिजन, टोमेटो एन्ड टाबु, अन नार्सिसिजम, इन्ट्रोडक्सन अफ साइको एनालाइसिस उनका चाहिँ प्रमुख कृतिहरू एवं प्रमुख अन्वेषणहरू हुन्।
अब वायलको नियम भनेको रबर्ट वायलले पत्ता लगाएका थिए, जुन ग्याससँग सम्बन्धित छ। आधुनिक रासायनिक विज्ञानका संस्थापक भनेर रबर्ट वायललाई चिनिन्छ। त्यसैगरी जोन लेकी बियरले टेलिभिजन पत्ता लगाएका थिए 1925 मा भने निल्स बोहरले आणविक संरचनाको सिद्धान्त प्रतिपादन गरेका थिए। 1922 मा फिजिक्सको नोबेल पुरस्कार पनि प्राप्त गरेका थिए निल्स बोहरले। त्यसैगरी मेन्डलिभले पेरियोडिक तालिका पत्ता लगाएका थिए भने म्याक्स प्ल्याङ्कले क्वान्टम थ्योरी पत्ता लगाएका थिए। ग्रिगोर जोन मेन्डलले जेनेटिक्सका पिता भनिन्छ। डाक्टर चन्द्रशेखर वेक्टरम्यान रमन इफेक्टका प्रतिपादक हुन्, जुन भारतका हुन् भने विल्हेम कोनार्ड राष्ट्रजनले एक्सरेको आविष्कार गरेका थिए। विल्हेम कोनार्ड राष्ट्रजनले एक्सरेको आविष्कार गरेका थिए भने जेम्स वाटले चाहिँ वास्प इन्जिन पत्ता लगाएका थिए भने जोसेफ प्रिन्टसले अक्सिजन ग्यास पत्ता लगाएका थिए। हर गोविन्द खुरानाले कृत्रिम जिनको आविष्कार गरेका थिए भने एडवर्ड जेनरले धातु र खोप विरुद्धको खोप पत्ता लगाएका थिए। विलियम हार्भेले ब्लड सर्कुलेसन पत्ता लगाएका थिए भने जगदीश चन्द्र बोसले मिलिमिटर वेभ रेडियो पत्ता लगाएका थिए भने केस्कोग्राफ प्लान्ट साइन्स पनि उनले पत्ता लगाएका थिए। क्रिस्चियन विलियम बर्नार्डले मृगौला प्रत्यारोपण गर्न सफल भएका थिए भने डाक्टर अफ हार्टले पनि उनलाई भनिन्छ। क्रिस्चियन विलियम बर्नार्डलाई डाक्टर अफ हार्ट भनिन्छ भने उनले मुटु प्रत्यारोपण गरेका थिए। अलेसान्ड्रो भोल्ट्राले इलेक्ट्रिसिटी करेन्ट र इलेक्ट्रिसिटी भोल्ट पत्ता लगाएका थिए भने लुइस ब्रेलले ब्रेनलिपी पत्ता लगाएका थिए। सैमुअल हकिन्सले पोटास पत्ता लगाएका थिए। आजको हाम्रो श्रृङ्खला यतिमै टुङ्गिन्छ। हामीले यहाँहरू समक्ष आजको श्रृङ्खलामा विशेष गरिकन चर्चित वैज्ञानिकहरूको बारेमा छलफल गर्यौं। यो विज्ञान प्रविधिको भाग 1 हो। हामी लगातार विज्ञान प्रविधिको भाग 2 लिएर उपस्थित हुनेछौँ। यहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। साथै के गर्दा हाम्रो यस युट्युब च्यानलमा चाहिँ यहाँहरूलाई आवश्यक पर्ने ज्ञान प्राप्त प्रदान गर्न सक्छौं, त्यस बारेमा यहाँहरूले हाम्रो यस भिडियो हेरे पश्चात कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझावको लागि हामी सदैव प्रतीक्षारत छौं र हाम्रो यस अनलाइन लोकसेवा क्लास युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नको निमित्त विनम्र पनि अनुरोध गर्दै आजको श्रृङ्खलाबाट हामी बिदा हुन्छौं। हस्, धन्यवाद, नमस्कार।